यस्तै गरी मैले चाहिँ समीक्षालाई फसा हो मलाई थाहा छ अहिले मलाई विभिन्न आरोपहरू लगाइरहेको छ। अर्को कुरो के हो भन्दाखेरि निश्चित रूपमा टिकटक ब्यान गर्ने भन्दा पनि यो कुरालाई अहिले नल्याउनुहोस् र तपाईँलाई पनि मैले ब्यान गरिदिन सक्छु। नमस्ते भन्न चाहन्छु। टिकटक छिटोभन्दा छिटो हामी खुलाउँछौँ। लाग्ने चाहिँ अब यही क्षेत्रमा नै भनेको छु। म क्यारिकेचर मात्रै होइन, म आफै गीत कम्पोजहरू पनि गर्छु। प्रकाश सपुत दाईहरूले चाहिँ अरे पतलू यार खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती। अरे तू भी कुछ सोच रे पतलू चाहे हो। अयो म यार नहीं छोडूंगा। ए पतलू भारत माता की कसम। नागा हेर्न केबिडी ह्यान्डसम भएर आएको भनेको आज हेर मेरो इन्टरभ्यू लिनलाई भनेर यति धेरै ह्यान्डसम बनेर आएको छ नागा। दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई चौरासी मिडिया र खड्का युट्युबबाट एकैसाथ। हामी यी दुई च्यानलमा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। त्यसलाई निरन्तरता दिँदै आज फेरि हामी नयाँ भिडियो नयाँ पाहुनाका साथ उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि मलाई क्यामेराम्यानबाट साथ रहेको छ साथी चन्द्र खड्का र मसँग हुनुहुन्छ आज एकजना नवप्रतिभा जसले भन्नुभएको छ हामीलाई 300वटा आवाजमा म क्यारिकेचर गर्छु भन्नुभएको छ। उहाँलाई स्वागत गरौँ अनि उहाँका क्यारिकेचर उहाँका कुरा सुनाउँला। स्वागत छ हजुरलाई। धन्यवाद। र तपाईँको छोटो परिचय तपाईँबाटै दिनुहोस्। नमस्ते, म चाहिँ anish ghimire। मेरो घर चाहिँ धादिङ। अहिले म हाल चाहिँ केही समयको लागि म काठमाडौँ आएको छु। र तपाईँले भन्नुभएको थियो हामीलाई फोन गरेर 300वटा आवाजमा क्यारिकेचर गर्छु भन्नुभएको छ, साँच्चै हो? हजुर, एकदम यो सत्य कुरा हो। लिस्ट अनुसार पनि गरिन्छ होइन क्यारिकेचर। अब हामीसँग समयअनुसार हुन्छ। तपाईँ घर पनि बताइदिनुहोस्। मेरो घर चाहिँ धादिङ ज्वालामुखी चैनपुर भन्ने ठाउँमा पर्छ। 300वटा भनेपछि त सायद नेपालमै तपाईँ पहिलोपटक जस्तो लाग्छ हो। मलाई त पहिलोपटक हुनुहुन्छ जस्तो लाग्छ। सायद हुनसक्छ। हाम्रो आदरणीय दाइ दिनेश काफ्ले दाइले पहिलो सुरु 100जनाभन्दा माथिको क्यारिकेचर गर्नुभएको थियो। उहाँ चाहिँ त्यही हिसाबले चाहिँ चर्चामा आउनुभएको थियो। र दर्शकबिन 300वटा क्यारिकेचर भनेपछि आफै बुझ्नुहोस् न, एउटा मुखार बिन्दुबाट आफ्नो आवाजलाई बिर्सिएर उहाँले 300वटा आवाज निकाल्दै हुनुहुन्छ। आजको भिडियो अलि रमाइलो होला जस्तो छ। भिडियो अन्त्यसम्म नछुटाइ हेर्नु होला है त। र अब यति भनिसकेपछि दर्शकलाई कौतलता पनि हुनसक्छ, कति बेला क्यारिकेचर गर्छु र सुनाउला पनि भन्नुभएको छ। सुरुमा कसको सुनाउनुहुन्छ हामीलाई? सुरुमा म पल्साबाटै सुरु गर्न चाहन्छु। सबलाई नमस्ते भन्न चाहन्छु। मुस्कान टेलिभिजनलाई पनि नमस्ते भन्न चाहेँ मैले। हाम्रो चन्द्र खड्का भाइले नि मैले नमस्ते भन्न चाहेँ। थ्याङ्क यू भाइ, मलाई अवसर दिनुहुने सम्पूर्णलाई मैले थ्याङ्क यू भन्न चाहेँ। यस्तै गरी मैले चाहिँ समीक्षालाई फसा हो मलाई थाहा छ अहिले मलाई विभिन्न आरोपहरू लगाइरहेको छ। थ्याङ्क यू भन्न चाहन्छु अल अफ यू। ओके, टेक केयर। पल्साजी तपाईँ म्युजिक भिडियो खासै आजभोलि देख्न छोड्दैन नि, कता बिजी हुनुहुन्छ? अहिले चाहिँ म विशेष रूपमा केमा बिजी छु भन्दाखेरि भर्खर जेलबाट बाहिर निस्केँ। अहिले म यसो मुड फ्रेस गर्न खासै म त्यति आएको छैन। बिस्तारै म म्युजिक भिडियोमा कन्टिन्यू दिनेछु। त्यही हो। भनेपछि अब म्युजिक भिडियो छिटै आउँछन् फेरि पल्साजीका नयाँ नयाँ? एकदम तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो म्युजिक भिडियोहरू। पुरानो पनि हेर्न सक्नुहुन्छ। अब नयाँ बिस्तारै आउँदैछ, त्यसपछि हेर्नु होला। थ्याङ्क यू। निकै मिठो क्यारिकेचर गर्नुभयो पल्साको। मान्छे पनि झट्ट हेर्दा पल्सा जस्तै देखिनुहुँदो रहेछ। थ्याङ्क यू अल अफ यू। र अब फेरि कसको गर्नुहुन्छ? त्यसै गरी मैले चाहिँ धुर्मुस र शेरसिंह आदरणीय दाइ सुनिल थापा चिन्नुहुन्छ होला। सुनिल थापा उहाँहरूको गर्न चाहे। यहाँ धुर्मुस र आदरणीय दाइ सुनिल थापा आउनुभयो भने यहाँ के भन्नु होला त? धुर्मुस अरे मारे माता बन्डाडे मामा काला काला हाँस भन्छ बाबु। यो शेरसिंह बाबाले एकसे कस्तो बुढीका ल्याएको कुरा तिमीले रबरेसँगै थाहा होला के कैसे भन्छ? अरे मारे माता बन्डाडे हाँस। यही हो। निकै मिठो गर्नुभयो, छोटो गर्नुभयो तर मिठो गर्नुभयो, तर दृष्टै पनि लाग्यो मलाई। र तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट पनि गरिदिनु होला है। आदरणीय फेरि दाइ मैले हाम्रो केदार घिमिरे दाइ माग्ने बुढा चिन्नुहुन्छ होला, उहाँको गर्न चाहे। अब खासमा कुरो के हो भने भाउ, अब सहुराली गएर मिठो मिठो खान पाउँदा साह्रै सजाउँदो रहेछ। हेर नि त्यहाँ घुटुक्क थुक्ने लिएको। त्यसका बाजे लाटल लिएर बाजको पाटामा पुऱ्याइदिन्छु अनि थाहा हुन्छ। हालिक रमाइलो मुस्कान टेलिभिजनलाई सब्सक्राइब गरिहालौँ, चौरासी मिडिया। त्यसका बाजे लाटल लिएर बाजको पाटामा पुऱ्याइदिन्छु अनि थाहा हुन्छ। हालिक रमाइलो। थ्याङ्क यू। यो पनि उत्कृष्टै गर्नुभयो। कति बेला प्र्याक्टिस गर्नुहुन्छ यी क्यारिकेचर हो तपाईँ? यो चाहिँ मैले खासमा भन्यो नि 8 वर्षदेखिबाट क्यारिकेचर गर्न सुरु गरेको। 8 वर्ष।
म 8 वर्ष हुँदाखेरि बच्चा हुँदाखेरिबाट मैले सुरु गरेको अहिलेसम्म मैले टु बी कन्टिन्यू गरिरहेको छु गरिराख्नु भएको छ र क्यारी के त सुन्दै मजा आएको छ र घाँटीलाई कस्तो गाह्रो त भएन कन्टिन्यू गरिराख्दा छैन किनकि यो बानी परिसक्यो बानी परिसक्यो त्यस कारणले गर्दा पनि अहिले एकदम ठिक छ यसलाई अहिले फेरि अर्को सुनाउ मोटा फेरि हरिमै दिन्छु हौ मान्छे नि मोटा फेरि हरिमै दिन्छु हौ गाई चटारिन गाई चटारिन तरुनी देख्दा मन मटारिन मोटा फेरि हरिमै दिन्छु हौ मान्छे नि हरिमै दिन्छु हौ अप्सराले एकचोटि हेर्नुहोस् अब म त साह्रै क्यारिकेचर गर्ने भनेर भाइरल हुन मात्रै बाँकी छ मान्छे नि भाइरल हुन मात्रै बाँकी छ थ्याङ्क यू अब भाइरल हुनुहुन्छ खड्काजी अब ढुक्क भाइरल हुनुहुन्छ यतिको भएपछि ल अब चाहिँ हामी यस्तो थोरै नेतातर्फ जाउँ न त के भन्नुहुन्छ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी र अहिले टिकटक ब्यान पनि गर्नुभएको छ खास कारण के हो प्रधानमन्त्रीज्यू मैले निश्चित रूपमा थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो मुस्कान चौरासी अनलाइन टिभीलाई र अर्को कुरो के हो भन्दाखेरि निश्चित रूपमा टिकटक ब्यान गर्ने भन्दा पनि यो कुरालाई अहिले नल्याउनुहोस् र तपाईँलाई पनि मैले ब्यान गरिदिन सक्छु त्यसैले यो कुरालाई म सामु नल्याउँदा पनि हुन्छ जस्तो मलाई लाग्छ कमरेड हेर्नुहोस् अर्को कुरा के हो भन्दाखेरि निश्चित रूपमा हामीले यो टिभीलाई बन्द गर्नुको कारण के हो भन्दाखेरि निश्चित रूपमा विभिन्न मान्छेहरूले यसरी अश्लील हरकत देखाएको कारणले हामीले टिकटकलाई ब्यान गरेका हौँ र निश्चित रूपमा यसबारे मन्त्रीज्यू टिकटकमा मात्रै होइन नि फेसबुक यस्ता हरकतहरू त युट्युब अन्य सामाजिक सञ्जालमा नि त छन् त निश्चित रूपमा यस्ता बाउठेका कुरा मसँग नगर्नुहोस् कमरेड होइन भने अहिले एक हानेर दुईमै ढालिदिन सक्छु मैले तपाईँले पत्रकारले यस्तो चेतावनी हान्छु भन्ने निश्चित रूपमा प्रधानमन्त्री भइसकेपछि अलिअलि धाक धम्की त दिनै पर्छ जस्तो मलाई लाग्छ यहाँ र अब यस्तै बाउठेका कुरा गर्न थाल्नुभयो भने निश्चित रूपमा तपाईँलाई यहाँ युएन पार्कबाट हानेर निश्चित रूपमा म हस्पिटल भर्ना गराइदिन सक्छु त्यत्रो दम छ मन्त्रीज्यूको निश्चित रूपमा दम होइन अहिले हानिसकेपछि हस्पिटल भर्ना भएपछि दम र कमको तपाईँलाई थाहा हुन्छ यहाँ र निश्चित रूपमा यस्ता कुरा मसँग गर्दै नगर्नुहोस् निश्चित रूपमा ल अब हान्नुहुन्छ कि भन्ने मलाई पनि डर लाग्यो धन्यवाद प्रधानमन्त्रीज्यू 2-3वटा विचार राखिदिनु भयो थ्याङ्क यू सो मच भन्न चाहन्छु र हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले यस विषयमा के भन्न चाहनुहुन्छ दसैँ कोही गऱ्यो होस् यार टिकटक ब्यान गरेर मलाई के भयो भलै दसैँ कोही गऱ्यो होस् यार तपाईँ बढी बोल्दै होस् है मलाई खालि मलाई बिचमा घोच्या छ ए बाबा टिकटकमा यसरी हल्लाएपछि बन्द हुँदैन के साह्रो कोही गऱ्यो होस् यार दसैँ कोही गऱ्यो तपाईँले टिकटक हेर्नुहुन्थ्यो ए बाबा टिकटक हेर्ने भाइ म बनाउँथेँ यार बनाउँथेँ तपाईँको टिकटक त हामीले देख्न पाइएन नि ए भाइ मेरो टिकटक भ्युज जानी थिएनन् आफै मात्रै बनाउने आफै हेर्ने गर्नुहुन्थ्यो तपाईँ के भन्नुहोस् यार हामी यसो भाइरबासी यसो भनेपछि यार तपाईँ दसैँ कोही गयोस् भ्युज जान्छ कति जति लाइक पुगेको थियो हाम्रो शेरबहादुर देउवाका यार तपाईँ फेरि दसैँ कोही गरिदिनुहोस् क्या तपाईँ बढी बोलिदिनुहोस् तपाईँ बढी बोले बढी जो बोले ल यहाँभन्दा म बढी बोल्न चाहिनँ हाम्रो शेरबहादुर देउवाजी अनि हाम्रो केपी ओलीजीले चाहिँ के भन्नुहुन्छ त केपी ओलीजी त तपाईँले त सपोर्ट पनि गर्नुभएको छैन त यो टिकटकलाई त ब्यान गर्न हुन्न बन्द गर्न हुन्न भन्नु पनि भएको मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ तपाईँले भनेको कुरा केही हदसम्म सही हो र हाम्रो प्रचण्डलाई म के भन्न चाहन्छु भने यहाँबाट टिकटकलाई ब्यान गर्नु राम्रो होइन टिकटक चलाउने त्यो अश्लील कर्ता देखाउनेहरूलाई ब्यान गर्नु राम्रो टिकटक भनेको प्लेटफर्म हो त्यसैले टिकटकलाई खुलाउनुपर्छ आज मुद्दाको छलफल हुँदैछ हामीले टिकटकलाई खुलाउनेछौँ थ्याङ्क यू सो मच विचारका लागि धन्यवाद केपी ओलीजी थ्याङ्क यू भन्न चाहन्छु र अब नेताको गर्नुभयो अब पूर्व राष्ट्रपतिको पनि गर्न सक्नुहुन्छ विद्यादेवी भण्डारी महिलाको हजुर गर्छु सम्पूर्ण दर्शक महानुभावलाई म के भन्न चाहन्छु भने नमस्ते भन्न चाहन्छु टिकटक छिटोभन्दा छिटो हामी खुलाउँछौँ र तपाईँहरू के भन्न चाहनुहुन्छ भने टिकटक खुलोस् भनेर भन्न चाहनुहुन्छ त्यसैले अब हामी टिकटक छिटोभन्दा छिटो खुलाउनेछौँ हवस् त धन्यवाद छ निकै मिठो क्यारिकेचर गर्नुभयो र पछिल्लो समयमा हेर्ने हो भने बच्चा बच्ची अहिले धेरै
कार्टुनमै व्यस्त भएको देखिन्छ होइन र तपाईँ मोटु पातलुको पनि गर्छु भन्नुभएको थियो होइन ल अब बच्चाहरूलाई अझ रमाइलो हुनेछ मोटु पातलुको गरिदिनुहोस् मोटु पतलुको टिमै यहाँ आउँदा कस्तो होला त एकचोटि तपाईँहरू इमेजिन सबै टिम आउनुहुन्छ एकदम यहाँ टिम आउनु भयो भने के होला यहाँ टिम आउँदाखेरि मोटु आउनु भयो अरे पतलू यार खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती अरे तुम भी कुछ सोचो रे पतलू चाहे हो उताबाट पतलु आउनुहुन्छ फेरि पतलु आउँछ है पतलु आउँछ अरे यार मोटू सोचना क्या है गर्मा गर्म समोसे खाओ अरे शुरू हो जाओ रे मोटू अब उताबाट फेरि डक्टर झट्का आउनुहुन्छ उयहरू किसिमभरि जोकीहरू मेरो बर्थडे प्राइहरू उयहरू हेरु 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 गसितेहरू उड़ी पापा डॉक्टर झटका हमारे 20 साल का तजुर्बा में ऐसा कभी नहीं हुआ था उड़ी पापा अब फेरि उताबाट जोनको चम्चा आउँछ बस बस अपनी क्या कविता कहिए बस कविता के बच्चे कविता के छोड़ो अरे चिंगम सर को पकड़ो अयो मैं यार नहीं छोड़ूंगा ऐ पतलू भारत माता की कसम ऐ यार नहीं छोड़ूंगा मुस्कान ऑनलाइन टीवी को फॉलो करो ऐ यार तुम्हें नहीं छोड़ूंगा थैंक यू वेरी मच थैंक यू थैंक यू थैंक यू थैंक यू थैंक यू एकदमै मिठो क्यारिकेचर गर्नुभयो र दुरुस्तै पनि गर्नुहुँदो रहेछ र तपाईँ यही क्षेत्रमा लाग्ने कि अब के छ प्लानहरू लाग्ने चाहिँ अब यही क्षेत्रमा नै भनेको छु म क्यारिकेचर मात्रै होइन म आफै गीत कम्पोजहरू पनि गर्छु प्रकाश सपुत दाईहरूले चाहिँ आफै गीत कम्पोज पनि गर्छु नगर्ने होइन अनि अब के हुन्छ पछि क्यारिकेचर जे होस् गीत पनि कम्पोज गर्नुहुँदो रहेछ त्यो ट्यालेन्ट हुनुहुँदो रहेछ होइन त हजुर थ्याङ्क यू सबलाई हजुरहरूलाई र तपाईँको यो कला अन्त कहीँ पनि देखाउनु भएको छ स्टेजहरूमा जाने देखाउने गर्नु भएको चाहिँ के छ हजुर मैले स्टेज प्रोग्रामहरूतिर पनि हिँडिरहेको छु बोलाउनु भयो भन्दा नि मैले आयोजकसँग टाइम मागेर गरेर आउँछु होइन भनेपछि त्यसरी टाइम मागेर चाहिँ आफ्नो प्रतिभा दर्शकहरूलाई देखाउनु भएको छ धेरै ठाउँमा गरेको छु भनौँ न धेरै ठाउँमा गरेको छु र घर परिवारले के भन्नुहुन्छ त कतिको सपोर्ट छ त यो क्षेत्रमा लाग्छु भन्दा घर परिवारबाट परिवारले सपोर्ट दिनुहुन्छ सपोर्ट दिएकै कारणले अहिले म यहाँ छु यहाँ आएको छु हजुर सामु प्रतिभा देखाउनको लागि एकदम सपोर्ट गर्नुहुन्छ घर भनेपछि तपाईँले लेखेरै 300 जनाको पनि गर्नु भएको छ हजुर लेखेरै 300 जनाको पनि गर्छु म अहिले हामीसँग टाइम खासै त्यति नभएको कारणले धेरै पनि गर्न सकिनँ हामीसँग टाइमको अभावले गर्दा लेखेरै मैले 300 जनाको गर्न सक्छु लिस्टमै लेखेर गर्न सक्छु अब हामीलाई कसको सुनाउनुहुन्छ म पाडेको गर्न चाहेँ मैले है त मेरिया मैनी त होइन ए भाइ के छ यही हल्ली चल्ली तेरो नागा हेर्न केबिडी ह्यान्डसम भएर आएको भनेको आज हेर मेरो इन्टरभ्यू लिनलाई भनेर यति धेरै ह्यान्डसम बनेर आएको छ नागा त नागालाई चाहिँ मैले यसमा आफ्नै हो पाडेजी मेरिया मैनी त होइन ए मैले यो भुटानको लामी डाँडामा हुँदाखेरि 50,000 हालेर किनेको चस्मा पो हो यो डाँडा त चस्मा बेच्ने होइन त्यहाँ त कसैले छोडेर हिँड्छन् त्यही उठाएर ल्याउन कि जस्तो छ नागा त नागा बढी बोल्दैछस् है भनिरहेको छु मैले यो चस्माले हेऱ्यो भने पारिपट्टि सबै देखिन्छ यहाँ त नागा एकचोटि लाएर हेर्छस् त नागा देख्नु भएको छ अहिले नागा मैले यहाँबाट त पुरै उतापट्टि साइडको नि उतापट्टि साइड देखिरहेको छु भने सबै देखिरहेको छु छर्लङ्गै देख्नु भएको छ छर्लङ्गै देखिरहेको छु नि उता नारायण हिटी पनि देखिरहेको छु मैले उता उहाँ संसद भवन देखिरहेको छु प्रचण्डले उहाँ बसेर बिहे रानिरहेछन् भने चस्माबाट सबै देखिन्छ हो नि त प्रचण्डले र केपीले बसेर बिहे हानेको हानै छन् 1 घन्टा भइसके प्रचण्ड त लागेर खप्न खाने छैन ल तपाईँको चस्मा कडा कम्ताको महँगो चस्मा हो यो 50,000 को चस्माले है 50,000 कमाल पनि त्यस्तै 50,000 कै देखाइदिँदो रहेछ कमाल त 50,000 होइन 1 लाखकै देखाउँछ नि नागा अलि मिलाएर भन्न देखाऊ पाडेजी ल देखाऊ ल तँ पनि लाउँछस् एकचोटि चस्मा होइन भयो यो उहाँसम्म हेर्ने चस्मा म लाउँदिनँ ल एकदमै मिठो क्यारिकेचर गर्नुभयो पाडेको पनि दुरुस्तै गर्नुभयो अब कसको सुनाउनुहुन्छ म जिग्रीको गर्न चाहेँ मैले पाडे सोल्टी सकिएको नि मेरो भाइ त नबोल ल बरु म तँलाई बनारसको पान खुवाउँछु है सकिएको नि दर्शित तपाईँले पान खुवाउँछु भन्नुहुन्छ काठमाडौँको त खुवाउन सक्नुहुन्न तपाईँले बनारसको खुवाउनुहुन्छ त मेरो भाइ तँ बढी नबोल ल नबोल पुग्यो नबोलु ल म बोल्दिनँ ल निकै मिठो क्यारिकेचर गर्नुभयो अब फेरि कसको सुनाउनुहुन्छ आदरणीय दाई सागर लम्साल दाई
को गर्न चाहेँ मैले हाम्रो बले ए आमा हो स्वाएको र साङ्लो बडो स्वाएको र छ नि बडो म चाहिँ नि बलराम कटुवाल कुरो अन्त्य अन्त्यतर्फ पनि छौँ है थोरै सुन्छौँ मैले सकेको निको काकु गर्न चाहेँ राम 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 तँ ज्यामा दुधलाई मैले के भन्दै हुन्थ्यो जस्तो लाग्छ हे होइन के पारा हो तपाईँका खड्काजी तपाईँलाई एकदमसँगले चाहिने हानेर लडाइदिन पनि सक्छु मैले अब त्यसै गरी हाम्रो रामचन्द्र पौडेलजी 17 चोटि हार्नु भएको छ अहिले चाहिँ राष्ट्रपति हुनुभएको उहाँ है उहाँ राष्ट्रपति हुनुभएको उहाँ राष्ट्रपति भइसकेपछि अहिले हत्यारालाई छुट्याइरहनु भएको छ उहाँले अब कुरो के हो भन्दाखेरि अब अर्को वर्षतिर म आर्यघाटतिर हुन्छु होला सबैले मलाई अब यो वर्ष माया दिउँ साथ सपोर्ट दिउँ भन्न चाहन्छु अब यस्तै भइहाल्यो हत्यारा छुटा भनेर मलाई अहिले देखिसक्दैनन् अब म अहिले बाहिर निस्किएर हिँड्न पनि सकेको छैन अब यही भन्न चाहन्छु अब के भन्न चाहन्छु भन्दाखेरि यही भन्न चाहन्छु धन्यवाद यति नै भन्नुभयो होइन त रामचन्द्र पौडेलजी र अब हामी अन्त्यतिर पनि छौँ अब एक दुईवटा सुन्छौँ अब झरनाथ खनालको आउँछ हजुर चलनाथ खनालको पनि गर्छु वास्तवमा भन्ने हो भने उहाँले हत्यारा छुटाएर धेरै गलत काम गर्नुभएको छ उहाँलाई जेल कोच्न हामी निश्चित रूपमा अघि बढेका छौँ वास्तवमा यही नै भन्न चाहन्छु हवस् त धन्यवाद छ र अब हामी बिदा हुनुपर्ने हुन्छ र तपाईँ एउटा जाँदै पल्स आएको सुन्छौँ फेरि थ्याङ्क यू भन्न चाहन्छु टिभीलाई हाम्रो अनलाइन टिभी मुस्कान चौरासी अनलाइन टिभीलाई थ्याङ्क यू भन्न चाहन्छु मलाई अवसर दिनु ने यति हो मेरो म्युजिक भिडियो हेरिदिनुहोस् यो टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु त्यही हो थ्याङ्क यू अल अफ यु गाइज ओके थ्याङ्क यू सो मच निकै मिठो क्यारिकेचर गर्नुभयो दर्शकबिन धादिङका जलमुखी गाउँपालिका चैनपुरका अनिश घिमिरेको यो क्यारिकेचर तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला उहाँले भन्नुभयो म लेखेरै दिन्छु 300वटा क्यारिकेचर गर्छु भन्नुभयो र उहाँले हामीसँग टाइम थिएन र लगातार यति धेरै क्यारिकेचर पनि सुनाइसक्नुभयो र हामी अर्को भिडियोमा उहाँका 300वटा क्यारिकेचर लिस्ट हेरेर नै सुन्नेछौँ तपाईँहरूमा लिएर आउनेछौँ र यो भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला सेयर गरेर देशभर पुर्याइदिनु होला यस्तो मिठो कलालाई र यतिन्जेल क्यामेराम्यानमा साथ दिने साथी चन्द्र खड्कालाई धेरै धेरै धन्यवाद दिँदै अनिश घिमिरेसँगै म केशव पाण्डे पनि आजलाई बिदा हुन्छु नमस्ते।